मचाई धनगढ़ी बने ठोमा थे अलग दिन गर्मी लेकर था कि सोलु कुंभ को हिमाल तेरे पश्चिम शहर पाले एक अच्छी जी सुधु पश्चिम मंडल को गर्मी में रखता कि अलग त्यो गर्मी प्लस के लामकुटे लाई लामकुटे संग रात बड़ी झगड़ा पड़े थे आज हमरो शहर पाल कलाकार सांग को से बेहद सांस में जोशरी हमरो गायक और गीत गाने बात हो धनगढ़ी को लामकुटे ले अपने वोटे से नहीं गीत गाऊंगा कान में आया हूँ मैं घर से डीएम मैंने अपने गाल में फिर कान में आया हूँ मैं गीत गाऊंगा जाम में आया लामकुटे टाप अपने गाल में जाम में क्यों बारे में अलग थी अस्वस्थ तो नहीं छू अनि मलाई एकदम खुशी लागे कि मैंने मैं फेसबुक में हेरे अनि हाम्रो कार्यक्रम यो भएको हुनाले म कार्यक्रमको लागि मात्रै म धनगढीबाट आएको छु भोलि फेरि म धनगढी नै फर्किन्छु मेरो यत्रो समाज मेरो माझ मेरो दर्शकहरु हुनुहुन्छ मेरो यहाँ मुसुक दाँत देखाएर हाम्रो चाहिँ डीजे चेन्जिङ जी हाँसेर देख्नु भएको छ उहाँको दाँत त मोदी जस्तो चम्केर हाँसिरहनु भएको छ तर म चाहिँ पहिलाको जस्तो त्यति हँसाउनु चाहिँ सक्दिनँ म पनि अलिक त्यस्तै भइरहेको छु किनभने म आफै भित्र अलिकति रुनु मन लागिरहेछ म सुदूरपश्चिम मान्छे त अन्त मेरो बुढी त अर्कैसँग लपरी भनेर अनि त्यसैले खुसी लाग्यो आजको हाम्रो यो शेर्पा कलाकार समाज ए शेर्पा कलाकार समाज त नभनौँ शेर्पा कलाकार सङ्घलाई चाहिँ मेरो मुटुबाट नै मेरो दिलबाट नै उहाँलाई सलुट गर्छु अहिलेको जति गीत गाउनु भएको छ हाम्रो जति गीत गाउनु भएको छ जति नृत्य गर्नुभएको छ उहाँलाई म नमस्कार गर्छु हाम्रो शेर्पा पनि यति चर्चित र यति तकडा भइसकेको छ भन्ने कुरा आजदेखि थाहा पाएँ पहिला हामी नाच्दाखेरि खालि गरेर नाच्थ्यौँ भाषण गर्दाखेरि पनि अब हामी अब यसो गर्ने खोक्ने पनि थियो हाम्रो शेर्पा चाहिँ भाषण गर्नु नजानेर खोकेको हो अरू नेता चाहिँ म यो देशलाई यसो गर्छु कोनि के गर्छु कोनि के गर्नु त्यो चाहिँ फटाको खोकेको उहाँ चाहिँ साँच्चीको चाहिँ उसले खोकेको हाम्रो शेर्पाजी बिचरा भर्खर सिक्दै गरेको हुनाले बोल्नु त लगाइहाल्यो नगर्दाखेरि त्यसपछि तमा दे दक्पु ती तमा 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 दक्पु तेरी शेर्पाजी तमा अति पहिला पहिला खोक्थ्यो उहाँ चाहिँ भाषण गर्नु नलागेर खोकेको अहिले त मकै भुटेछ तोफा ट ट ट ट ट ट ट ट ट अब हाम्रो छोरी चेलीहरूको कम्मर हेर्नु त आमै एकजना यस्तो चाहिँ डान्स हेर्ने एकजना दर्शक बसिरहनु भएको छ हाम्रो छोरी चेली शेर्पिनी छोरी चेली टक्क नाच्दाखेरि ठुक्क अर्को छोरी चेली आएर मजाले कम्मर हल्लाएर गरिरहेछ ठुक्क ठुक्क जो आएर जति राम्रो नाचे पनि ठुक्क भन्छ ए दाइ यस्तो राम्रो हाम्रो शेर्पिनी नाचिरहेछ तपाईँलाई किन थुक्क भनेर थुकेको अरे त्यो नाच्नेले थुकेको होइन मेरो घरको स्वास्नीले थुकेको मेरो स्वास्नी त साह्रै नरम थियो त्यो स्वास्नी देखेर स्वास्नीले पो थुकेको हाम्रो शेर्पिनीहरूको कम्मर नाचेको थियो घरको स्वास्नी झनक घरको स्वास्नी चाहिँ ठुस्स बनेर त्यो भएर चाहिँ थुक्क घरको स्वास्नीले पो थुकेको त अरे अनि त्यसैले उगन्छ संस्कृति सङ्गीत भनेको बुढो मान्छे पनि एउटा म्युजिक बजेर भने सङ्गीत र कुमारी छोरी चेली र सङ्गीत बराबर हुन्छ राम्रो म्युजिक बज्यो भने बुढो मान्छे पनि पावर लो सक्षम लगाएको हुन्छ लट्ठी टेकेर ऊ आफै हिँडिरहेको हुन्छ तर मिठो म्युजिक बजायो भने सास मात्रै हुन्छ ढुकढुकी मात्रै हुन्छ हिँड्नु सकेको नै बोल्नु सकेको हुँदैन त राम्रो तरुनी देख्यो भने त्यो बुढो मान्छे पनि अनि अनि आफै कुरा गर्छ यो सङ्गीत र राम्रो सुन्दर छोरी चेली अनि सङ्गीत र त्यो जुन कम्पेयर हुन्छ लचक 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 सबैले मनपर्छ अन्त पनि ए कसरी नाच्यो भन् त ए कमर हला त्यसले ए कस कसरी हलायो भन्दा भन्न ए छाती पनि हलायो ए
कम्मर सानो छ कि ठुलो छ भन्दा अन्धाले सुत्यो त्यो कानले सुनेर पनि कम्मरहरू मन पराउँछ नृत्य भनेको मन पर्छ त्यसैले सङ्गीत र तरुणी जसलाई पनि मन पर्छ सङ्गीत भनेको बुढो पाकादेखि सानो बच्चा पनि ताली बजा त भने मैले सङ्गीत सुन्नु भएको हुनाले यो आज चाहिँ मेरो ठट्यौली भन्दा पनि आज चाहिँ सम्पूर्ण हाम्रो कलाकारहरूको यो चाहिँ वृहत सांस्कृतिक साँझ भएको हुनाले धेरै ठट्ट नगरौँ मलाई त अब ठट्ट रमाइलो के गर्नु छोटो गर्छु लामो अरूको पनि छ अलिकति म अस्वस्थ पनि छु अब ठट्ट रमाइलो गर्दाखेरि हामी पनि साइनो धेरै साइनो गर्दै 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 गयो भने त आफ्नो बाजे पनि मेरो त ससुरो पर्नु गएछ एकचोटि क्या अनि कसरी ससुरो पऱ्यो भनेदेखि मेरो गर्लफ्रेन्डको चाहिँ मेरो गर्लफ्रेन्डको चाहिँ समथिङ कोही पर्नुपर्छ साइनो गर्दै मेरो आफ्नै बाजे ससुरो परेछ अनि त्यसपछि मैले आज अझ सबै गायक गायक गायिकाहरू बहिनीहरूको गीत गाएको हुनाले मैले मेरो पीडाहरू तपाईँलाई पोख्नु चाहेँ बिरही माया अधुरो रह्यो हाम्रो उहाँको गीतलाई हजुर बाजेलाई मेरो ससुरो पर्यो मलाई ज्वाइँ भन्ने कसरी रातभरि म त चिसो भुइँमा सुतेर पेट दुख्यो बेसरी हो पेट दुख्यो बेसरी सिरानी छैन सिरानी छैन खाटवानी छैन रात कटौँ कसरी रातभरि म त चिसो भुइँमा सुतेर पात आयो बेसरी हो पात आयो बेसरी मेरो पातै रातै सुतेर बसेँ त्यसरी त्यो ठट्टौरी हो धेरै ठट्ट नगरौँ किनभने हाम्रो लामो टाइम पनि लामो छ किनभने आज डिजे गाउँ र डिजे तेन्जिङले गर्दाखेरि यो छिटछिट गीत चाहिँ बजाएर यिनीहरूले खेलाइदिइहालौँ हाम्रो भाँडाकुँडा बजाउँ अरूले उफारौँ मान्छे ऊ मुसुमुसु हाँसेर बस्नु भएको छ ऊ हाम्रो अध्यक्षज्यू डिजे गाउँ पनि कता कुनामा बसेर एक खेलाउँ भनिहाल्छ त्यसैले सबै हाम्रो कलाकार यो हाम्रो चाहिँ हिमालय यो उहाँले शुभकामना दिँदै तपाईँहरू बिदा चाहन्छु नमस्ते टसितेले थ्याङ्क यू